ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस् हामीले हिजोको भिडियोमा हामीले कहाँसम्म गरिहाल्छौँ छौँ भने यो ट्रिग्नोमेट्री बुकको यो करिकुलम डेभलपमेन्ट सेन्टरले जुन बुक पब्लिस गरेछ यो बुकबाट हामीले ट्रिग्नोमेट्री ट्रान्सफर्मेसन ट्रिग्नोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको जुन कन्डिसनल छ नि यसको हामीले 3 नम्बरसम्म गरिहाल्छौँ छौँ आजदेखि 4 नम्बर लेखेर। र गर्नुभन्दा अगाडि बताइदिउँ कि यो यदि बुकको पीडीएफ चाहियो भने तपाईले भिडियोको डिस्क्रिप्सनमा लिंक पाइहाल्छ, त्यहाँबाट गएर यो बुकको पीडीएफ डाउनलोड गर्न सक्नुहुन्छ। र यो 4 नम्बरको जुन क्वेशन छ यो सजिलोको लागि मैले कपीमा अलरेडी लेखिहालेको छु, डाइरेक्ट कपीमा नै हेर्नुपर्छ। यो बुकमा साइड गरिदिए ल र के दिएछ भनिरहेछ, इफ a plus b plus c is equal to pi radian then prove that 2 sin 2a plus sin 2b plus sin 2c is equal to 4 sin a sin b र sin c। यो प्रुभ गर्नु छ। पहिला सोलुसन लेख्ने, सोलुसन लेखेपछि हेर त्यसपछि गिभनमा के छ त्यो गिभन लेख। गिभनमा छ हामीलाई a plus b plus c is equal to pi radian। त हामीले यहाँबाट निकाल्न सक्छौं कि a plus b is equal to pi radian minus c। र हामीले आरएचएस मा प्रुभ गर्नु छ के a b र c। तर एलएचएस मा हामीले के छ 2a 2b र 2c। ठीक छ। त हामीलाई यो आरएचएस वाला हेर्ने जुन हामीले लिएर प्रुभ गरिरहेछौं त्यसलाई हेर्नु पर्दैन। आरएचएस मा के प्रुभ गर्नु छ त्यो प्रुभ हेर्ने। सिंगल छ, मल्टिपल छैन, सब मल्टिपल छैन, सिंगल एंगल छ भने त्यो सिंगल एंगल नै रहन दिने। अब हेर एकचोटी म साइन लिइरहेछु, टेकिङ साइन अन बोथ साइड। त्यो भयो साइन a plus b इज इक्वल टु यो भइहाल्छ साइन पाई रेडियन माइनस c। र पाई रेडियन भनेको 180 डिग्री हो। साइन 180 डिग्रीबाट जब c माइनस गर्छौं हामी त यो 180 डिग्री माइनस c थीटा बनेको साइन थीटा नै रहिहाल्छ साइन c। र यो पर्छ कुन क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्टमा, किनभने 180 डिग्री माइनस थीटा हो। सेकेन्ड क्वाड्रेन्टमा साइन यो जुन साइन छ त्यो पोजिटिभ नै हुन्छ भने पोजिटिभ नै भयो। त्यस्तै अर्को चोटी म cos लिइहाल्छु त cos a plus b यो छ र यो छ cos पाई रेडियन माइनस c। त यो त पाई रेडियन माइनस c नै रह्यो। तर त cos को त cos रह्यो, c को c रह्यो। पर्छ कहाँ सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ त्यसैले यहाँ नेगेटिभ राखिदिनु। ठीक छ यहाँसम्म। अब एलएचएस लेऊ। एलएचएस लिँदाखेरि एलएचएस मा के दिएछ कि sin 2a plus sin 2b plus sin 2c इज इक्वल टू यो प्रुभ गर्नु छ। तर त यो लिएर म यसरी लेख्न सक्छु, यो sin 2a र 2b लाई म sin c plus sin d बनाउन सक्छु। त यो भयो sin c plus d र यहाँ फर्मुला लगाउँछु त यो भइहाल्छ 2 sin c plus d by 2 यानी कि c plus d को ठाउँमा 2b by 2 into cos c minus d by 2 त a minus 2a minus 2b by 2 र प्लस यो sin 2c लाई म के लेख्न सक्छु, म लेख्न सक्छु 2 sin c cos c। यति लेख्न सकिन्छ ल। यदि भएपछि अब यो 2 को 2 आयो। ठीक छ। यो sin a plus b by 2 भइहाल्छ किनभने यो 2 र यो 2 र क्यान्सल भइहाल्छ। नुमेरेटरमा माथि दुईटैमा 2 छ र एउटा डिनोमिनेटरमा एउटै हुनुपर्छ। त यो यसले एकचोटी काटिदिन्छ, यसले एकचोटी काटिदिन्छ भने माथि बच्यो a plus b र यो भइहाल्छ cos a minus b। ठीक छ। प्लस र त यो 2 sin c इन्टु cos c। जरा cos c को ठाउँमा यहाँबाट जब म cos c को भ्यालु निकाल्छु भने यो माइनस त यता आइहाल्छ नि। यो माइनस cos c इज इक्वल टु cos a plus b छ भने cos c को भ्यालु माइनस cos a यो भइहाल्छ माइनस cos a plus b। बुझ्यो यो माइनस उता गयो ल। र अब आएर त यो 2 sin a plus b लाई म sin c लेख्न सक्छु त यहाँ भयो sin c र यो cos a minus b को a minus b र यहाँ माइनस आइहाल्छ अगाडि र यो 2 sin c को sin c र cos a plus b भयो यति। अब हेर अब के भइहाल्छ र 2 sin c कमन भइहाल्छ। 2 sin c कमन लिइहाल्ने। भित्र के बच्यो, यहाँ बच्यो cos
ए माइनस बी माइनस कस ए प्लस बी यति बच्यो। ल अब यति बच्यो भनेर यो भयो 2 यो भयो साइन सी र यो फर्मुला हो के को कस ए माइनस बी माइनस कस ए प्लस बी। यो त फर्मुला हो 2 साइन ए र साइन बी को। यो ट्रान्सफर्मेसन में फर्मुला पढेको होला नि, त्यसै को फर्मुला कन्डिसनल में युज भइरहेको छ। ठीक छ, त यो भयो 2 × 2 4 यो भयो साइन ए इंटू साइन बी टू साइन सी जुन कि हामीलाई आरएचएस जुन छ यही प्रुभ गर्नुपर्ने थियो। आरएचएस हाम्रो प्रुभ भयो। ठीक छ, ल यो आरएचएस प्रुभ भयो र आरएचएस मा त्यही प्रुभ गर्नु छ 4 साइन ए साइन बी साइन सी। त्यस्तै 4 को बी नम्बर हेर, 4 को बी नम्बर में के भनिरहेछ एकछिन। ल 4 को बी नम्बर में भनिरहेछ कन्डिसन त सेम छ, मात्र क्वेश्चन फरक छ। साइन 2a माइनस साइन 2b यो प्लस को ठाउँमा मात्र माइनस छ। ठीक छ, र यहाँ साइन ए को ठाउँमा कस ए प्रुभ गर्नु छ। त यहाँ पनि सेम काम गर्ने, सोलुसन लिने त्यसपछि गिभनमा आउने। गिभनमा के छ a प्लस b प्लस c इज इक्वल टू पाई रेडियन। त्यसलाई लेख्न सकिन्छ a प्लस b इज इक्वल टू पाई रेडियन माइनस c। ठीक छ, अब एकचोटि साइन लिँदाखेरि यो भयो साइन a प्लस b इज इक्वल टू यो भइहाल्छ साइन पाई रेडियन माइनस c इज इक्वल टू साइन c भइहाल्छ। र अर्कोचोटि जब म कस ए प्लस b लिन्छु त यो भइहाल्छ कस पाई माइनस c, यो पाई रेडियन हो र यो भइहाल्छ माइनस कस c। सेम पहिला जस्तै, किनभने कस 180 डिग्री माइनस थीटा भनेको माइनस कस थीटा हुन्छ। त्यहाँबाट कास्ट रुल यो सबै एप्लाई भइरहेछ यहाँ। ठीक छ, अब एलएचएस ल्याऊ। एलएचएस में के छ साइन 2a माइनस साइन 2b प्लस साइन 2c। ठीक छ, अब आएर यो साइन c माइनस साइन d जस्तो हेरिरहेछ। साइन 2a लाई यदि साइन 2c यहाँ साइन c बनाइदिन्छु र यसलाई साइन d बनाइदिन्छु भने यो साइन c माइनस साइन d जस्तो हेरिरहेछ। त यहाँ फर्मुला लगाऊ 2 cos c प्लस d, त c को ठाउँमा 2a र d को ठाउँमा 2b डिवाइडेड बाई 2 इन्टु साइन यो भइहाल्छ 2a माइनस 2b डिवाइडेड बाई 2 र यो साइन 2c लाई लेख्न सकिन्छ 2 साइन c र cos c। ठीक छ, यहाँसम्म बुझ्यो भने अगाडि हेर। अब यो 2 को 2 रह्यो, यो 2 र यो 2 क्यान्सल र यो 2 क्यान्सल, मतलब माथिको दुईटै 2 ले तलको 2 लाई क्यान्सल गरिदिन्छ। त यो भयो cos a प्लस b। ठीक छ, र यो भइहाल्छ साइन a माइनस b। ठीक छ, प्लस 2 साइन c र cos c को ठाउँमा म लेख्न सक्छु माइनस cos a प्लस b, यो इन्टुमा छ माइनस cos a प्लस b। यति लेख्न सकिन्छ। ल र अब यो 2 को 2 cos a प्लस b लाई माइनस cos c लेख्न सकिन्छ। यहाँ छ माइनस cos c, त यो भयो माइनस cos c। ठीक छ, र यो साइन a माइनस b छ जुन छँदैछ र प्लस होइन यो पनि माइनस भइहाल्छ किनभने यहाँ एउटा माइनस छ। त माइनस 2 साइन c, एकछिन मिस्टेक भयो क्या, अलिकति मिस्टेक, यो लाइनलाई अलिकति छोड। ल र यो अलिकति मिस्टेक भएको थियो। यहाँ यो 2 cos a प्लस b छ, यो a प्लस b र यो साइन a माइनस b छ भने साइन a माइनस b। ठीक छ, प्लस यहाँ 2, यहाँ साइन को भ्यालु राख्ने, साइन c को भ्यालु के छ साइन a प्लस b। त यहाँ साइन a प्लस b र यो cos c लाई त्यस्तै राख। ठीक छ, ल अब यो 2 cos a प्लस b को ठाउँमा माइनस cos c लेख्न सकिन्छ, माइनस cos c र यो भयो साइन a माइनस b प्लस 2 साइन a प्लस b र यहाँ cos c छ। अब आएर त 2 cos c कमन लिन सकिन्छ, यहाँ पनि cos c छ 2 छ, cos c छ 2 छ। त यहाँ 2 cos c म कमन लिए त यहाँ के बच्यो, यहाँ बच्यो माइनस
साइन ए माइनस बी प्लस साइन ए प्लस बी। ठिक छ, यति बच्यो। अब आएर यो 2 cos c जस्ताको त्यस्तै, र यसलाई म अरेन्ज गरेर यसरी लेख्न सक्छु, साइन ए प्लस बी, प्लसवाला टर्मलाई यता गरिदिए र माइनसवाला टर्मलाई यता गरिदिए। यसरी लेख्न सकिन्छ, सकिन्छ। यता माइनसवालालाई उता गरिदिए, प्लसवालालाई यता गरिदिए। अब आएर 2 cos c को c, र यो साइन ए प्लस बी माइनस साइन ए माइनस बी, यो फर्मुला हो के को 2 cos a र साइन बी को। ठिक छ, त फर्मुलाको भ्यालु राखिदिए, 2 × 2 2 4 भयो। त्यसपछि cos a र साइन बी र cos c, यही हामीलाई प्रुभ गर्नु थियो। 4 cos a साइन बी र cos c, जुन कि हामीलाई प्रुभ भयो, त यहाँ लेख्ने इज इक्वल टु RHS प्रुभड। ठिक छ। त्यस्तै अर्को छ 4 को c नम्बर। c नम्बर पनि हेर, 4 को c नम्बरमा कन्डिसन सेम छ। फेरि a प्लस बी प्लस c इज इक्वल टु पाई रेडियन। मात्र फरक छ क्वेश्चनमा, यहाँ दुईटै माइनस छ र यहाँ माइनस 4 साइन ए cos b र cos c प्रुभ गर्नु छ। ठिक छ, त यहाँ सोलुसन लेख। सोलुसन लेखेपछि गिभनमा आऊ। गिभनमा के छ कि a प्लस b, यो b हो, b प्लस c इज इक्वल टु पाई रेडियन। त यहाँबाट म निकालिहाल्छु कि a प्लस b जुन छ यसको भ्यालु भइहाल्छ पाई रेडियन माइनस c। त एकचोटि जब म साइन लिन्छु, साइन a प्लस b भइहाल्छ यता, र यता भइहाल्छ साइन पाई रेडियन माइनस c। त साइन पाई रेडियन भनेको 180 डिग्री, साइन 180 डिग्री माइनस c भनेको साइन c भयो। जब अर्कोचोटि म cos लिन्छु, त यो cos a प्लस b भइहाल्छ, र यहाँ cos पाई रेडियन माइनस c। cos पाई रेडियन भनेको 180 डिग्री, cos 180 डिग्री माइनस थीटा भनेको माइनस cos थीटा हुन्छ, त यहाँ माइनस cos। अब LHS लिने, LHS मा छ साइन 2a माइनस साइन 2b माइनस साइन 2c। ठिक छ। अब आएर यहाँ साइन c माइनस d जस्तो हेरिरहेछ भने त्यहाँ साइन c माइनस d को फर्मुला लगाइदिन्छ। 2 यहाँ भइहाल्छ cos c प्लस d, यानी कि a प्लस 2a प्लस 2b बाई 2 इन्टु साइन c माइनस d। c माइनस d भनेको 2a माइनस 2b बाई 2। ठिक छ। माइनस यो साइन 2c लाई लेख्न सकिन्छ 2 साइन c इन्टु cos c। ठिक छ। अब आएर त यो भयो cos a प्लस b, त्यो दुईटै माथिको दुईटा 2 र तलको डिनोमिनेटरमा भएको 2 लाई क्यान्सल गर्छौ भने साइन cos a प्लस b भयो, यो साइन a माइनस b भयो, र यो माइनस 2 साइन c र cos c भयो। हेर अब के गर, यो 2 को 2 cos a प्लस b को ठाउँमा माइनस cos c लेख्न सकिन्छ, त यहाँ माइनस cos c लेखिहाल। त्यसपछि यो साइन a माइनस b छ, र यो माइनस 2 साइन c र cos c छँदैछ। अब आएर त यहाँ 2 cos c कमन लिन सकिन्छ, 2 cos c कमन लिन सकिन्छ, यानी कि माइनस 2 cos c कमन लिन सकिन्छ। दुईटैमा माइनस छ भने त यहाँ माइनस 2 cos c कमन लियो भने यहाँ बच्यो साइन a माइनस b, र यहाँ बच्छ प्लस साइन c बच्छ। अब आएर यो माइनस 2 cos c भयो, र यो साइन a माइनस b प्लस साइन c को ठाउँमा, र त माथि म साइन c को ठाउँमा के लेख्न सक्छु, साइन a प्लस b। त यहाँबाट साइन c को ठाउँमा म लेखिरहेको छु साइन a प्लस b। त यो आएर फर्मुलामा गयो, यो भयो 2 cos c र साइन a माइनस b प्लस साइन a प्लस b, या साइन a प्लस b प्लस साइन a माइनस b भनेको त सेम कुरो। यो प्लस यहाँ र यो यता रहोस् चाहे उता रहोस् सेम कुरा पर्छ। त यसको फर्मुला हुन्छ 2 साइन a र cos b। यो ट्रान्सफर्मेसनबाट आएको फर्मुला। अब आएर यो माइनस को माइनस रह्यो, 2 2 जा 4 भयो। त्यसपछि साइन a भयो, cos b भयो, र cos c भयो। यही हामीलाई प्रुभ गर्नु थियो। यहाँ -4 साइन a cos b cos c प्रुभ गर्नुपर्ने छ।
-4 sin A cos B cos C आइहाल्यो, यानी कि RHS जुन छ हाम्रो यो प्रुभ भयो। ठीक छ। यस्तै 4 को C नम्बर सक्यो। अब D नम्बर हेरिहाल। 4 को D नम्बरमा के भनिरहेछ र 4 को D नम्बरमा फेरि क्वेशन सेम छ, यानी कि कन्डिसन सेम छ, क्वेशनमा अलि फरक छ। त्यसैले म यहाँ कन्डिसन लेखेको छैन। ठीक छ। कन्डिसन बुझ्ने सेम छ, त्यसैले म सोलुसन लेखिरहेछु र गिभनमा कन्डिसन लेखिदिरहेछु। गिभनमा कन्डिसन के छ कि A + B + C छ जुन पाई रेडियन छ। तो यहाँबाट म A + B को भ्यालु निकालिहाल्छु पाई रेडियन -C। ठीक छ। अब एकचोटि साइन र एकचोटि कस लिइहाल्छु। त्यसै यो साइन जब लिन्छु भने यो भइहाल्छ साइन A + B = साइन पाई रेडियन -C, यानी कि साइन C भयो यो। अर्कोचोटि जब म कस लिइहाल्छु त यो भइहाल्छ कस A + B। ठीक छ। यो भइहाल्छ कस पाई -C विच इज माइनस कस C, माइनस कस C भयो। ठीक छ। अब LHS लिन्छु। यहाँ LHS लिन्छु cos 2A minus cos 2B plus cos 2C छ। ठीक छ। तर त यो cos C minus cos D जस्तो हेरिरहेछ। cos C minus cos D भनेको यसको फर्मुला हुन्छ -2 sin A plus B by 2, तो मतलब C plus D by 2, तो sin यहाँ भइहाल्छ 2A plus 2B by 2 र sin 2A minus 2B by 2 भइहाल्छ यति। ठीक छ। र यो त्यसपछि प्लस cos 2C थीटालाई मतलब cos 2C लाई र केमा प्रुभ गर्नु छ -1 बाट कहीं माइनस भइरहेछ। त यहाँ 1 ल्याउनको लागि यसलाई के गर्नु पर्यो? यसलाई त गर्नु पर्यो 1 - 2 sin A² C। cos 2C लाई लेख्न सकिन्छ 1 - 2 sin A² C। त यहाँ लेखे। अब यो +1 लाई अगाडि ल्याइदिए। ठीक छ। यहाँ बच्यो -2 sin, यो त भइहाल्छ A + B, तल माथिको 2 क्यान्सल भइहाल्छ, त A + B भयो। त्यस्तै यो भइहाल्छ sin A - B, त यहाँ बचेछ -2 sin A² C। ठीक छ। अब यो 1 - 2 sin A + B को ठाउँमा के लेख्न सकिन्छ sin C, त यहाँ मैले लेखेँ sin C। ठीक छ। अब यो बच्यो के sin A - B माइनस यहाँ 2 छ, त 2 sin A² C छ भने यहाँ sin A² C नै राख्नु। 1 माइनस र त -2 कमन लिन सकिन्छ, -2 sin C कमन लिन सकिन्छ। यहाँ बच्छ sin A - B र यहाँ बच्छ प्लस sin C। ठीक छ। यति 1 - 2 sin C। ठीक छ। अब आएर यो sin A - B प्लस यो sin C को ठाउँमा म फेरि के लेख्न सक्छु sin A + B, त sin A + B भयो। अब आएर 1 - 2 sin C, यहाँ हेर न ल हेर अब sin C। अब यो sin A - B र sin A + B भनेको यो त फर्मुला हो 2 sin A र cos B को, त यहाँ फर्मुला एप्लाई गरिदिए। यो भयो 1, 2 × 2 भनेको 4, त्यसपछि यो भयो sin A cos B र sin C। यही हामीलाई RHS मा प्रुभ गर्नु थियो 1 - 4 sin A cos B र sin C, जुन कि हामीलाई प्रुभ भयो। यो cos B हो, C होइन। cos B हो = यहाँ लेख्ने RHS प्रुभ भयो। ठीक छ। त्यस्तै अब लास्ट नम्बर रह्यो 4 को लास्ट नम्बर भनेको 4 को E नम्बर। 4 को E नम्बरमा पनि कन्डिसन सेम छ, मात्र यो भ्यालु चेन्ज हो। त हेर सोलुसन लेख्ने, त्यसपछि गिभन लेख्ने। दिएछ cos 2A cos 2B minus cos 2C 1 - 4 sin A sin B cos C प्रुभ गर्नु छ। त गिभनमा हेर के गिभनमा छ कि A + B + C जुन छ यो भनेको पाई रेडियन हो। त यहाँबाट म निकाल्न सक्छु A + B को भ्यालु पाई रेडियन -C। अब हेर त एकचोटि साइन लिने, त यो भइहाल्छ sin A + B = sin
पाई रेडियन माइनस सी विच इज इक्वल टू साइन सी, अर्को होला कॉस ए प्लस बी इज इक्वल टू कॉस पाई रेडियन माइनस सी विच इज इक्वल टू माइनस कॉस सी। ठीक छ। अब यहाँ एलएचएस लेना। एलएचएस में के छ cos 2a प्लस cos 2b माइनस cos 2c। ठीक छ यहाँसम्म। अब आएर यो cos 2a र cos 2b जुन प्लस में छ यसलाई cos c प्लस cos d को फर्मुला लगाउन सक्छु। त्यो भइहाल्छ 2 cos 2a प्लस 2b डिवाइडेड बाई 2। त्यस्तै यहाँ cos 2a माइनस 2b डिवाइडेड बाई 2 भइहाल्छ। र यहाँ माइनस के छ 2 cos छ, तर यहाँ के प्रुभ गर्नु छ हामीले आरएचएस में माइनस 1 माइनस समथिङ छ, त्यसलाई 1 बनाउनको लागि यसरी लेख्न सक्छु cos स्क्वायर c माइनस 1। अब त 1 बन्यो। अब आएर कसरी गर्ने, यो भयो 2, यो भयो cos a प्लस b, cos a प्लस b इन्टु यो भयो cos a माइनस b, त a माइनस b, यो माइनस 2 cos स्क्वायर c र यो माइनस माइनस प्लस 1 भयो। ठीक छ। अब आएर अग्लो स्टेपमा के गर्ने, यो प्लस 1 लाई अगाडि ल्याए। ठीक छ। प्लस यो 2 cos a प्लस b लाई के लेख्न सकिन्छ माइनस cos c, त यो भयो माइनस cos c र यहाँ बचेछ cos a माइनस b, त a माइनस b को a माइनस b र माइनस 2 cos स्क्वायर c। ठीक छ। अब यो 1 यो माइनस 2 भयो, किनभने यो माइनसले प्रोडक्ट गर्छ भने माइनस 2, यो cos c र cos a माइनस b र माइनस 2 cos स्क्वायर c छ। त 1 माइनस अब हेर त 2 cos स्क्वायर cos c कमन लिन सकिन्छ, माइनस 2 cos c कमन लिन सकिन्छ, यसमा पनि छ यसमा पनि छ। यहाँ के बच्यो, यहाँ बच्यो cos a माइनस b र यहाँ प्लस बच्यो, किनभने माइनस हामीले कमन लिएछौँ त यो प्लस भइहाल्छ। यहाँ बच्यो cos c। ठीक छ यहाँसम्म। अब आएर 1 माइनस 2 cos c को cos c, यो भयो cos a माइनस b र यो प्लस cos c को ठाउँमा आएर त प्लस cos c को ठाउँमा के लेख्न सकिन्छ माइनस cos a माइनस b, मतलब यो cos माइनस cos c को ठाउँमा त यो cos a प्लस b लेख्न सकिन्छ, तर यो माइनसलाई जब म यता गरिदिन्छु त यो माइनस भइहाल्छ र यो प्लस भइहाल्छ। त यही भयो। अब यहाँ माइनस cos के छ a प्लस b छ। ठीक छ यति। अब आएर यो भयो हाम्रो 1 माइनस 2 cos c, यो भयो cos a प्लस b, cos a माइनस b यो छ हाम्रो। त्यसपछि यहाँ माइनस cos a प्लस b भइहाल्छ। अब यो फर्मुलामा हालिदिने, फर्मुला त्यसको भ्यालु हालिदियो 2 cos c छ, यो cos a माइनस b माइनस cos a प्लस b भनेको के को फर्मुला हो, यो फर्मुला हो 2 sin a र sin b को फर्मुला। त यहाँबाट यो 1 माइनस 2 इन्टु 2 4 भयो, sin a भयो, त्यसपछि sin b छ र यो cos c छ। ठीक छ। विच इज इक्वल टू जुन आरएचएस छ हाम्रो यतिकै प्रुभ गर्नुपर्ने भनिरहेछ। र आरएचएसमा भनेर छ 1 माइनस 4 sin a sin b र cos c। यहाँ हामीले निकाल्यो 1 माइनस 4 sin a sin b र cos c, प्रुभ भयो। यानी कि 4 नम्बर सक्यो। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। हामीले भोलिको भिडियोमा 5 नम्बरदेखि गर्ने। थ्याङ्क यू, हेभ अ नाइस डे।